यो कुनै गीत मात्र होइन, एउटा यथार्थ हो। परदेशबाट एउटा नेपालीको आवाज सुन है नेता, सुन है जनता। कोमाथि विश्वास गर्नु सबैको मुखमा मुखौगा छ। सत्ताको कुर्सी पाउन यहाँ ठुलै सौदा छ। कालो हराए गोरो आउँछ, गोरो हराए कालो। जनताको चुलो निप्दा यहाँ कसैलाई छैन बालो। घुसखोरको भिडमा असली नेता कहाँ हरायो? देश बनाउने सपना यिनले बेचेरै खायो। परदेशीको रगत पसिना रेमिट्यान्समा गर्नु छ, तर तिनको दुःख हेर्ने बेला नेता गानो बन्नु छ। छातीमा हात राखेर भनौँ कि यो सत्य होइन। जनता बिना भए नेपालको त्यो नियम छैन। कुर्सीको होड यहाँ सेकुवार रक्सीमा। देश डुब्दैछ यहाँ स्वार्थ भक्तिमा। यो पोर्टलमा छिर्दा देख्छु बाकसको लर्को। एउटा नेपालीलाई देख्दा हाँस्छ अर्को। आफ्नै देशमा बसेर बगाउने आधार छैन। परदेश नभए यहाँ परिवार पाल्ने सार छैन। कहिलेसम्म बस्ने हामी अरूको गुलाम भई? कहिलेसम्म मरि मेट्ने पढाइको देश यो भई? भोट हाल्ने बेला सबैले ठुला कुरा गर्थे। अहिले हेर तिनै पापी आफ्नै गोजी भर्थे। दुईटाक र सेकुवामा आफ्नो भविष्य बेच्छौ, अनि फेसबुकमा बसेर नेतालाई मात्रै खेद्छौ। कस्तो हाम्रो पनि हो, हामी सचेत भएनौ। राम्रो मान्छे छानेनौ, मात्रै हाम्रो भन्दै गयौ। गाउँ घर रित्तै भयो, बुढाबुढी मात्रै छन्। युवा शक्ति जति सबै देशतिरै लाग्दैछन्। रेमिट्यान्सले देश थाल्ने, अनि त्यही पैसाले भ्रष्टाचार। धिक्कार छ यस्तो सिस्टम, धिक्कार छ यो सरकार। मैले देखेको छु मरुभूमिमा 50 डिग्रीको लाभ। जहाँ नेताहरू एसीमा बसेर गर्छन् ठुलो गफ। घरमा आमा बिरामी छिन्, छोरो विदेशमा रुँदैछ। नेताको छोरो भने महँगो गाडीमा घुम्दैछ। केही हो त लोकतन्त्र, केही हो त परिवर्तन। जनताको रगत चुसेर गर्ने तिम्रो विसर्जन। तिमीलाई सराप लाग्ने छ ती गरिबको आँसुको, जसले आशा बोकी बसेका थिए यो माटोको। चिता दुख्छ मेरो, चिता दुख्छ तिम्रो नि, तर बोल्ने बेला सबैको